सबैलाई र आज फेरि रातिको धेरै पानीले गर्दा 29 माइल देख्नु हुँदैछ सटका जेसीबी लागेको छ रोड सफाई अभियान चलिरहेछ र जनसाधारण महानुभावहरूलाई केही समयको लागि धैर्य धारण गरेपछि दिने हामी टिस्टा प्रशासन अनुरोध गर्दछौँ र देख्नुभयो तपाईँले आफ्नो यहाँ नजिकैमा धेरै गाडीको ताँत लागेको छ यो पल्लोपट्टि जहाँ सिलगढीबाट आएको गाडी र यतापट्टि वारी जो कालिम्पोङबाट आउने जाने लाइन र केही समयको लागि अभियान झट्टभन्दा झट्ट खोल्छ होला भन्ने हामी आशा राखेछौँ र नअतालिकन आफ्नो डिसिप्लिनमा ओभरटेक नगरी बसिदिने तपाईँलाई आह्वान गर्दछु धन्यवाद सबैलाई र आज फेरि रातिको धेरै पानीले गर्दा 29 माइल देख्नु हुँदैछ सटका जेसिपी लागेको छ रोड सफाई अभियान चलिरहेछ र जनसाधारण महानुभावहरूलाई केही समयको लागि धैर्य धारण गरेपछि दिने हामी टिस्टा प्रशासन अनुरोध गर्दछौँ र देख्नुभयो तपाईँले आफ्नो यहाँ नजिकैमा धेरै गाडीको ताँत लागेको छ यो पल्लोपट्टि जहाँ सिलगढीबाट आएको गाडी र यतापट्टि वारी जो कालिम्पोङबाट आउने जाने लाइन र केही समयको लागि अभियान झट्टभन्दा झट्ट खोल्छ होला भन्ने हामी आशा राखेछौँ र नअतालिकन आफ्नो डिसिप्लिनमा ओभरटेक नगरी बसिदिने तपाईँलाई आह्वान गर्दछु धन्यवाद तामाङ 29 माइल नजिकै गत रातिको पानीले पहिरो गएकोले यातायातमा केही बाधाविघ्न भएको छ यसले गर्दाखेरि सबै महानुभाव यात्रीगणलाई केही समयका लागि धैर्य धारण गरेर बसिदिने हामी टिस्टा प्रशासन साथै रम्बी प्रशासन अनुरोध गर्दछौँ तपाईँले देख्नुहुँदैछ धेरै ठुलो पहिरो गएकोले जेसिबीको माध्यमबाट सबै अभियान जारी छ र आफ्नो कानबाईमा तपाईँहरू बसिदिने र हतार सबैलाई छ ढिलो छिटो हुनसक्छ र कसैले पनि ओभरटेक गरेर नजाने त्यसो गर्दाखेरि सबैलाई ढिलो हुनसक्छ र नियमलाई पालन गर्दै सबैले केही क्षणको लागि केही समयको निम्ति धैर्य धारण गरेर बस्नुहोस् बाटो खोलिने साथ हामी तपाईँहरूलाई फेरि यात्रामा अघि बढ्ने हामी सूचना दिनेछौँ धन्यवाद